आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ केही चित्रमा रहेका मिनिङहरु चाहिँ लिएर आइ सकेको छु। ईपीएस टपिक एग्जाममा तपाईहरुलाई चाहिँ यस्तो खालको चित्रहरु चाहिँ धेरै भन्दा धेरै सोधिएको हुन्छ, लिसनिङमा पनि सोधिएको हुन्छ, रिडिङमा पनि सोधिएको हुन्छ। है त भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिम समय हेर्नु होला र यहाँदेखि केही कुरा सिकेर मात्र जानु होला। अब तपाईहरुले चाहिँ सुरुमा अगाडि स्क्रिनमा देखिसक्नु भएको छ यहाँनिर सेङ्गिल भन्छ, सेङ्गिल भनेको चाहिँ जन्मदिन है, यहाँनिर जन्म मात्रै लेखेको रहेछ। तपाईहरुले चाहिँ जन्मदिन भनेर चाहिँ टिपोट गर्नु होला, सेङ्गिल भनेको चाहिँ जन्मदिन। अगाडि देख्न सक्नुहुन्छ यसले चाहिँ जन्मदिन यहाँनिर मनाइराखेको छ, अगाडि केक राखेको छ, टोपीहरू लगाएको छ, यसको चाहिँ जन्मदिन रहेछ, यसले चाहिँ जन्मदिन मनाइराखेको छ। है त यसरी तपाईहरुलाई चाहिँ चित्रमा चाहिँ बुझाउन खोजेको छ। अब त्यस्तै अर्को रहेको छ यहाँनिर हेर्नु होला, यहाँनिर भन्छ फेगिल भन्छ, फेगिल भनेको चाहिँ सय दिन है, जन्मेको दिन जन्मेको जुन सय दिन हुन्छ त्यसलाई चाहिँ फेगिल भन्छ है। त्यसरी चाहिँ तपाईहरुले चाहिँ बुझ्नु होला, सय दिन भएपछि मनाइने जुन हुन्छ त्यसलाई चाहिँ फेगिल भन्छ। यहाँनिर तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला, यहाँनिर चाहिँ सय दिन भएपछि यो सय दिन पुगेपछि चाहिँ यहाँनिर चाहिँ मनाउनको लागि अगाडि चाहिँ केकहरू चाहिँ यसरी राखिएको छ, फेगिल भनेको चाहिँ सय दिन। अब त्यस्तै अर्को रहेको छ थोल भन्छ, थोल भनेको चाहिँ पहिलो जन्मदिन है, थोल भनेको चाहिँ पहिलो जन्मदिन, पहिलो पटक जुन मनाइने जन्मदिन हुन्छ त्यसलाई चाहिँ थोल भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पहिलो पटक चाहिँ यो जन्मदिन मनाइराखेका छन् यहाँनिर, तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ चित्रमा देख्न सक्नुहुन्छ यो सानो नानीको चाहिँ जन्मदिन मनाइराखेका छन्, थोल भनेको चाहिँ पहिलो जन्मदिन। अब त्यस्तै अर्को रहेको छ छिपदुरी भन्छ, छिपदुरी भनेको चाहिँ घर पैँचोको पार्टी अथवा घर सराईको पार्टी भनेर पनि बुझ्न सक्नुहुनेछ है। छिपदुरी भनेको चाहिँ घर सराईको पार्टी, तपाईँले चाहिँ यहाँनिर चित्रमा पनि देखिसक्नु भएको छ, सजिलो तरिकाले चाहिँ तपाईँलाई चाहिँ बुझाउन खोजेको छ। यसले चाहिँ यहाँनिर चाहिँ घर सराईको पार्टीमा चाहिँ यो आइराखेको छ र यहाँनिर चाहिँ यसले हिउँजी ल्याइदिएको छ है, यसरी तपाईँहरूलाई चाहिँ उपहार ल्याइदिएको छ, देख्न सक्नुहुन्छ यसलाई चाहिँ उपहार ल्याएर चाहिँ यहाँनिर चाहिँ यसलाई दिइराखेको छ। यसरी तपाईँहरूले चाहिँ चित्रमा बुझाउन खोजेको छ, यस्तो खालको चित्रहरू चाहिँ सोधिन्छ, तपाईँहरूले चाहिँ चित्रहरूलाई पनि ख्याल गर्नुहोला। छिपदुरी भनेको चाहिँ घर सराईको पार्टी। अब त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नु होला, अवैनाल भन्छ, अवैनाल भनेको चाहिँ अभिभावक दिवस है, अवैनाल भनेको चाहिँ अभिभावक दिवस कहिले रहेको छ, माथि चित्रमा देखाइएको छ, देख्न सक्नुहुन्छ आमा बुबालाई चाहिँ देखाइएको छ यहाँनिर चाहिँ, र यहाँनिर चाहिँ अवैनाल यहाँनिर चाहिँ यसरी पनि तपाईँलाई चाहिँ डेट पनि दिएको छ, यसरी हेर्नु होला। तपाईँलाई चाहिँ यस्तो खालको चित्रमा सोधियो भने तपाईँले चाहिँ यदि डेट जान्नुभएको छैन भने तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ, डेटलाई पनि हेर्नु होला। अवैनाल भनेको चाहिँ अभिभावक दिवस अथवा प्यारेन्ट्स डे भनेर पनि तपाईँहरू बुझ्न सक्नुहुनेछ। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ सुसुङ्गेनाल भन्छ, सुसुङ्गेनाल भनेको चाहिँ शिक्षक दिवस है, सुसुङ्गेनाल भनेको चाहिँ शिक्षक दिवस, शिक्षक दिवस यहाँनिर चाहिँ शिक्षक देखाइराखेको छ यो बोर्डमा यहाँनिर चाहिँ पढाइराखेको भनेर सङ्केत गर्न खोजेको हो, र तपाईँहरूलाई चाहिँ यो शिक्षक दिवस कहिले पर्छ भनेर पनि यहाँनिर चाहिँ मिति देखाइएको छ, 5 महिना अनि 15 गते यसरी चाहिँ तपाईँहरूलाई चाहिँ मिति देखाइएको छ। यो मितिलाई पनि तपाईँहरू सम्झिनु होला है त, कहिले चित्रमा यस्तो खालको सोधियो भने तपाईँहरूले चाहिँ यदि मिति सम्झिनु भएको छैन भने के हो भन्ने हुन्छ, त्यही भएको कारणले मिति पनि सम्झिनु होला, तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। अब त्यस्तै अर्को रहेको छ अरिनिनाल भन्छ, अरिनिनाल भनेको चाहिँ बाल दिवस, अरिनिनाल भनेको चाहिँ बाल दिवस, अगाडि स्क्रिनमा हेरेर चाहिँ एउटा फुच्चे देखाएको छ, बाल दिवसको डेट पनि देखाएको छ 5 महिनाको 5 गते, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ इङ्ग्लिस डेट रहेको छ, इङ्ग्लिस डेट तपाईँले चाहिँ बुझ्नु होला, नेपाली होइन इङ्ग्लिस डेट रहेको छ। अरिनिनाल भनेको चाहिँ बाल दिवस है त, यहाँनिर चाहिँ बाल दिवस देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ बुझाउन खोजेको छ, तपाईँले चाहिँ बुझि पनि सक्नु भएको छ यो फुच्चेलाई हेरेर पनि। र म अर्कोमा जान्छु, अब म त्यस्तै अर्कोमा आएको छु यहाँनिर वानगाप भन्छ, वानगाप भनेको चाहिँ 60औँ जन्मदिन है, वानगाप भनेको चाहिँ 60औँ जन्मदिन, देख्न सक्नुहुन्छ यहाँनिर 60 पनि लेखिदिएको छ यो केकको माथि, र मान्छे पनि देख्न सक्नुहुन्छ बुढो भइसकेको छ, 60 वर्षको जुन जन्म वर्ष रहेको छ, 60 वर्ष पुगिसकेपछि यहाँनिर चाहिँ जन्मदिन मनाइराखेको छ, 60औँ वर्षको जन्मदिनलाई के भन्छ वानगाप है त, चित्रमा देखेर पनि तपाईँले चाहिँ बुझिसक्नु भएको छ, एकदमै सजिलो रहेको छ। अब त्यस्तै अर्को रहेको छ छिलसुन भन्छ, छिलसुन भनेको चाहिँ 70औँ जन्मदिन, अगाडि 60औँ थियो अहिले 70औँ जन्मदिन, यहाँनिर 70 लेखेको छ, र यो मान्छे पनि देख्न सक्नुहुन्छ तालु खुलिसकेको छ र यसले चाहिँ बर्थडे मनाइराखेको छ, यसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट छ, एकदमै सजिलो पनि रहेको छ, छिलसुन भनेको चाहिँ 70औँ जन्मदिन है त, अथवा जन्म उत्सव भनेर पनि सम्झिन सक्नुहुन्छ, जुन सजिलो लाग्छ त्यसरी सम्झिनु होला।
अब यहाँनिर चित्र छैन तर एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेको छ, तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई पनि सम्झिनु होला। यहाँनिर भन्छ छन्थोङ होल्ले भन्छ परम्परागत विवाह, छन्थोङ होल्ले भनेको चाहिँ परम्परागत विवाह। अनि त्यस्तै अर्को रहेको छ खेरोन मुन्ह्वा भन्छ वैवाहिक संस्कृति अथवा विवाहको संस्कृति, वैवाहिक संस्कृति जसरी पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। खेरोन भनेको चाहिँ विवाह र मुन्ह्वा भनेको चाहिँ संस्कृति, यसरी सम्झिनु होला। अब म त्यस्तै अर्कोमा आएको छु, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ छङ छपजाङ भनेको छ है निमन्त्रणा कार्ड, छङ छपजाङ भनेको चाहिँ निमन्त्रणा कार्ड, माथि निमन्त्रणा कार्ड रहेको छ, देख्न सक्नुहुन्छ। यो निमन्त्रणा कार्ड रहेको छ, यहाँनिर भनेको छ छ होए खेरो नाम निदा भनेर भनेको छ। यसरी चित्रमा पनि बुझाउन खोजेको छ तपाईँहरूलाई, चाहिँ सजिलो तरिकाले चाहिँ चित्र देखाएको छ। छङ छपजाङ भनेको चाहिँ निमन्त्रणा कार्ड है, त एकदमै इम्पोर्टेन्ट, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। छुगुइगुम भन्छ, छुगुइगुम भनेको चाहिँ विवाहको उपहार है, छुगुइगुम भनेको चाहिँ विवाहको उपहार अथवा तपाईँहरूले चाहिँ बधाई रकम भनेर पनि बुझ्न सक्नुहुन्छ। यहाँ देखाइएको छ तपाईँहरूलाई चाहिँ यो खाम रहेको छ, खामभित्र पैसा राखिएको हुन्छ। तपाईँहरू चाहिँ बिहेमा जानुभयो भने तपाईँहरूलाई पनि यस्तो चाहिँ दिने गरिन्छ, तपाईँहरूले चाहिँ देख्नुभएको छ होला। छुगुइगुम भनेको चाहिँ विवाहको उपहार अथवा बधाई रकम भनेर पनि सम्झिन सक्नुहुनेछ है त। अब त्यस्तै अर्को रहेको छ सिल्लाङ भन्छ, सिल्लाङ भनेको चाहिँ दुलाहा, सिल्लाङ भनेको चाहिँ दुला, यदि मुनि झुन्डिएर नआएको छ पछाडि लगतै र आएको छ भने दुवैको अर्थ ल हुन्छ, सिल्लाङ है त। उच्चारणलाई पनि ख्याल गर्नुहोला, सिल्लाङ भनेको चाहिँ दुला। यहाँनिर चाहिँ यो दुलालाई देखाइएको छ, हेर्न सक्नुहुनेछ, दुला रहेको छ। यहाँनिर सजिलो तरिकाले चाहिँ तपाईँलाई चित्रमा बुझाउन खोजेको छ, चित्रलाई ख्याल गर्नुहोला। सिन्बु भन्छ, सिन्बु भनेको चाहिँ दुलही, सिल्लाङ भनेको चाहिँ दुला, सिन्बु भनेको चाहिँ दुलही। अगाडि दुलालाई देखाएको थियो, अहिले दुलहीलाई देखाएको छ, चिन्ह पनि यहाँनिर चाहिँ लगाएको छ, एरो चिन्ह लगाएको छ, सिन्बु भनेको चाहिँ दुलही। अब त्यस्तै अर्को रहेको छ हागेक भन्छ, हागेक भनेको चाहिँ आभारी भनेर लेखेको छ, तपाईँहरूले चाहिँ पाहुना भनेर सम्झिनु होला, विवाहमा आउने पाहुनाहरू भनेर चाहिँ सम्झिनु होला, सजिलो हुन्छ। हागेक भनेको चाहिँ पाहुना है, विवाहमा आउने पाहुना भनेर पनि सम्झिन सक्नेछ, जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर लामो रहेको छ है, त म सजिलो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ बुझाइदिन्छु एक एक गरेर। यहाँनिर भनेको छ साजिन छ्वार्याङुल हादा भनेको छ फोटो खिच्नु, साजिन भनेको चाहिँ फोटो, छ्वार्याङ हादा भनेको चाहिँ खिच्नु भन्ने अर्थ लाग्छ है। छ्वार्याङ हादा अथवा छ्वार्याङुल हादा दुवैको अर्थ एउटै हुन्छ, फोटो खिच्नु भन्ने अर्थ लाग्छ, साजिन भनेको चाहिँ फोटो, यसरी तपाईँले चाहिँ सम्झिनु होला। विवाहको फोटो यहाँनिर चाहिँ खिचिराखेका छन् दुला, सिल्लाङ र सिन्बु यहाँनिर रहेका छन्, र यो फोटोग्राफरले फोटो खिचिराखेको छ है त। साजिन छ्वार्याङुल हादा भनेको चाहिँ फोटो खिच्नु, यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर एकदमै इम्पोर्टेन्ट है त, फेबेगुल थुरिदा भन्छ ढोक गर्नु है, फेबेगुल थुरिदा भनेको चाहिँ ढोक गर्नु, यहाँनिर चाहिँ ढोक गरिने कार्यक्रम चाहिँ जारी रहेको छ, यसरी बुझ्नु होला। र एकदमै इम्पोर्टेन्ट रहेको छ है त, धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ चित्रमा सोधिएको हुन्छ। अब म त्यस्तै अर्कोमा आएको छु, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ छागबुक भन्छ काम गर्दा लगाउने कपडा अथवा काम गर्दा लगाउने पोसाक है, छागबुक भनेको चाहिँ काम गर्दा जुन लगाउने पोसाक हुन्छ त्यो लगाएर चाहिँ यहाँनिर चाहिँ यो केटो चिटिक्क परेको छ, तपाईँहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझाउन खोजेको छ, यस्तो खालको चित्र सोधिन्छ है त, ख्याल गर्नुहोला। युनिफर्म भन्छ, युनिफर्म भनेको चाहिँ युनिफर्म भनेर नै सम्झिनु होला, पोसाक लेखेको छ त्यसरी पनि सम्झिन सक्नुहुनेछ तपाईँहरूले चाहिँ। युनिफर्म भनेको चाहिँ युनिफर्म इङ्ग्लिस शब्दबाट नै बनेको छ, त्यसरी सम्झिनु भयो भने पनि सजिलो हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ युनिफर्म लगाएर चाहिँ केटी चिटिक्क परेर बसिराखेकी छ है त। अब ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ थान्जङ हादा भन्छ चिटिक्क पर्नु अथवा ठिकसँग लगाउनु, थान्जङ हादा भनेको चाहिँ चिटिक्क पर्नु अथवा ठिकसँग लगाउनु, एकदमै चिटिक्क परेको छ, कोट सोट लगाएको छ, टाई लगाएको छ, तल देख्न सक्नुहुन्छ जुत्ताहरू लगाएको छ, एकदमै ठिकसँग लगाएको छ, एकदमै चिटिक्क परेको छ है, यसरी बुझ्नु होला। थान्जङ हादा भनेको चाहिँ चिटिक्क पर्नु अथवा ठिकसँग लगाउनु। अब अर्को रहेको छ, यहाँनिर भन्छ कालकुम हादा भन्छ सफा हुनु, कालकुम हादा भनेको चाहिँ सफा हुनु, हेर्न सक्नुहुनेछ एकदमै सफासँग बसिराखेको छ, यहाँनिर चाहिँ यता पनि के देखाइराखेको छ, यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ। यसले चाहिँ भर्खरै मात्र नुहाएर सफा भएर एकदमै चिटिक्क भएर बसिराखेको छ, कालकुम हादा भनेको चाहिँ सफा हुनु। अब यहाँनिर भन्छ, यहाँनिर थान्छुरुल छामगुदा भन्छ टाक लगाउनु है, थान्छु भनेको चाहिँ टाक, थान्छुरुल छामगुदा
टाक लगाउनु, टाँक लगाएको छ, यहाँनिर अरू केही पनि नहेर्नु होला, टाँकलाई हेर्नु होला, टाँक लगाएर मजासँग उभिराखेको छ। यसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट शब्द थान्छुरुल छाम्गुदा, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ थान्छुरुल फुल्दा, हेर्न सक्नुहुनेछ। छाम्गुदा भनेको चाहिँ लगाउनु, फुल्दा भनेको चाहिँ खोल्नु, फान्देमाल। तपाईँहरूलाई चाहिँ यस्तै खालको फान्देमाल पनि सोधिएको हुन्छ, किताबभित्रबाट नै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। थान्छुरुल फुल्दा भनेको चाहिँ टाँक खोल्नु। यहाँनिर अगाडि टाँक लगाइदिएको थियो, लगाएको थियो भने अहिले केटाले टाँक खोलेर एकदमै हिरो बनेर उभिराखेको छ। थान्छुरुल फुल्दा टाँक खोल्नु। अब यहाँनिर भन्छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, छिफरुल ओल्लिदा भन्छ, चेन माथि सार्नु है। छिफ भनेको चाहिँ चेन अथवा सिक्री, छिफरुल ओल्लिदा सिक्री माथि सार्नु अथवा चेन माथि सार्नु, देख्न सक्नुहुन्छ हातले नै सारिराखेको छ, यहाँनिर चाहिँ चेन माथितिर सारिराखेको छ। सजिलो तरिकाले तपाईँलाई चाहिँ बुझाइदिएको छ, छिफरुल ओल्लिदा चेन माथि सार्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ छिफरुल नेरिदा भन्छ, चेन खोल्नु अथवा सिक्री खोल्नु। छिफरुल नेरिदा भनेको चाहिँ चेनलाई खोल्नु, यहाँनिर चेन खोलेर उभिराखेको छ, हेर्न सक्नुहुन्छ। सजिलो तरिकाले तपाईँहरूलाई चाहिँ सङ्केत गरिदिएको छ त्यहाँनिर। र एकदमै यहाँनिर मैले जुन जुन राखिरहेको छु एकदमै इम्पोर्टेन्ट रहेका छन् है त साथीहरू, तपाईँहरूले चाहिँ ख्याल नगर्नु होला, राम्रोसँग पढ्नु होला, राम्रोसँग बुझ्नु होला। अब अर्को रहेको छ, यहाँनिर भन्छ नेकथाइरुल मेदा भन्छ, टाई बाँध्नु अथवा टाई कस्नु है। नेकथाइरुल मेदा भनेको चाहिँ टाई बाँध्नु अथवा टाई कस्नु, यहाँनिर देख्न सक्नुहुन्छ सजिलो तरिकाले। टाई एकदमै मजासँग बाँधिराखेको छ, बाँधिराखेको भन्नाले पनि बाँधिसकेको छ है, र चिटिक्क परेको छ, यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ। अब यहाँनिर हेर्नुहोला नेकथाइरुल फुल्दा है, नेकथाइरुल मेदा भनेको चाहिँ टाई बाँध्नु, नेकथाइरुल फुल्दा टाई खोल्नु, देख्न सक्नुहुन्छ। अहिले भने टाई खोलिराखेको छ, अगाडि भने ट्याक्क लगाएर चाहिँ उभिराखेको थियो, हात पनि लगाएको थिएन भने अहिले हात लगाएर खोल्न लागिरहेको छ, यो कुरालाई ख्याल गर्नुहोला। अब यहाँनिर केही चित्र छैन तर एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्, ती मिनिङहरूलाई पनि सम्झिनुहोला। थुक थुक छादा भन्छ खुट्टाले टुक टुक पार्नु अथवा खुट्टाले भुक भुकी हान्नु है। थुक थुक छादा भनेको चाहिँ लातले भनेको छ, हजुर मैले चाहिँ खुट्टाले भन्न पुगेछु, लातले भनेको छ, लात भन्नु र खुट्टा भन्नु एउटै हो साथीहरू। लातले टुक टुक पार्नु भन्दा पनि तपाईँले चाहिँ खुट्टाले भुक भुकी हान्नु भनेर सम्झिनुहोला, थुक थुक छादा भनेको। थेदो भन्छ, थेदो भनेको चाहिँ बानी प्रवृत्ति भन्ने पनि अर्थ लाग्छ, बानी तपाईँले चाहिँ सम्झिनुहोला, बानी भनेर नै सम्झिनुहोला, सजिलो हुन्छ है त। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई सम्झिनुपर्ने हुन्छ। र भिडियोलाई टच गरिसक्नु भएको छ, स्किप नगरेर अन्तिमसम्म हेर्नुभयो भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। अब केही दिनदेखि तपाईँहरूलाई चाहिँ हामी पेस टपिक इक्जाममा सोध्न सकिने सम्भावित मोडेल क्वेसनको चाहिँ सेट अनुसार चाहिँ इक्जाम पनि गराउनेछौँ यही च्यानलदेखि। यदि नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, र तपाईँहरूलाई चाहिँ हामीले जुन जुन इक्जाम गराउँछौँ त्यसको चाहिँ सजिलैसँग फ्रीमा घरमै बसेर फाइदा लिनुहोला है त। आजको लागि भिडियो यति नै गरेको छु, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि भने यति नै, खाम्सा हामिदा, धन्यवाद।